बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म सृष्टि पराजुली। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाल राष्ट्र बैंकद्वारा 5 मनी चेन्जर कम्पनीको इजाजत रद्द। फागुन महिनाको लागि वाणिज्य बैंकहरूले ब्याज दर घटाए। 13 निर्जीवन बीमा कम्पनीको वित्तीय विवरण सार्वजनिक। सोमबार रेप्सेमा दोहोरो अंकको वृद्धि। कारोबार रकम 3 अर्ब माथि। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले 5 मनी चेन्जर कम्पनीको इजाजत खारेज गरेको छ। राष्ट्र बैंकले तोकेको समयमा नवीकरण नगर्ने ती मनी चेन्जरको इजाजत खारेज गरेको हो। काठमाडौँको बसन्तपुरको फेयर मनी एक्सचेन्ज प्राली, क्षेत्रपाटीको कैलाश मनी एक्सचेन्ज प्राली र भक्तपुरको न्याथपोल मनी एक्सचेन्ज प्रालीको इजाजत खारेज गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तै काठमाडौँ लाल दरबारको रूट नेपाल मनी एक्सचेन्ज प्राली र रसुवाको ग्रेस मनी एक्सचेन्ज प्रालीको इजाजत खारेज भएको हो। राष्ट्र बैंकले मनी चेन्जर इजाजत पत्र विनियमावली अनुसार नवीकरण नगर्ने कम्पनीको इजाजत खारेज गरेको हो। चालू आर्थिक वर्षको फागुन महिनालाई लक्षित गर्दै अधिकांश बैंकहरूले निक्षेपको ब्याज दर घटाएका छन्। यो सँगै 20 वाणिज्य बैंकले फागुनका लागि नयाँ ब्याज दर सार्वजनिक गरेका हुन्। फागुन 1 गतेदेखि लागू हुने गरी नयाँ ब्याज दरमा अधिकांशले 1% बिन्दुले ब्याज दर घटाएका छन् भने केही बैंकले भने स्थिर राखेका छन्। बैंकको तरलता व्यवस्थापन हुँदै गएपछि वाणिज्य बैंकहरूले फागुनका लागि ब्याज दर घटाएर नयाँ ब्याज दर तोकेका हुन्। फागुनका लागि सबैभन्दा बढी ब्याज दर हुनेमा सिटिजन्स ब्याङ्क रहेको छ भने सबैभन्दा कम ब्याज दर कृषि विकास ब्याङ्कको रहेको छ। हाल सञ्चालनमा रहेका 14 मध्ये 13 निर्जीवन बीमा कम्पनीहरूले आर्थिक वर्ष 80/81 वित्तीय विवरण सार्वजनिक गरेका छन्। कम्पनीहरूको वित्तीय विवरण अनुसार नाफा 45% वृद्धि भएको छ। गत आर्थिक वर्षमा यी कम्पनीहरूले 1,91,70,36,000 रुपियाँ मुनाफा आर्जन गरेकोमा यस समीक्षा अवधिमा 2,79,80,84,000 रुपियाँ नाफा आर्जन गरेका छन्। यस अवधिमा सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनीले नाफा आर्जन गरेको छ। सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार 10.50 अङ्कले घटेको नेप्से सोमबार 13.70 अङ्कले बढेर 2,079 बिन्दुमा पुगी बन्द भएको छ। सोमबार 314 कम्पनीको 9,90,01,652 कित्ता सेयर खरिद बिक्री हुँदा कारोबार रकम 3,50,48,18,730 रुपियाँ पुगेको छ। 184 कम्पनी नाफामा देखिएका छन् भने 59 कम्पनी घाटामा छन्। 5 कम्पनीको कारोबार भने स्थिर छ। हवस् त, आजको बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौ। नमस्कार।